अभिवादन जयमसी गर्न चाहन्छु। विशेष गरी प्रत्यक्ष रूपमा रहनुहुने, युट्युबमा रहनुहुने, फेसबुक पेजमा रहनुहुने सबैलाई, लाइभमा रहनुहुने सबैलाई म ख्रीष्टीय अभिवादन गर्न चाहन्छु। परमेश्वरले गएको हप्ता हामीलाई प्रकाशको 3 अध्यायको 7 पद दाउदको साँचो के हो भनेर हामीले हेरेका थियौँ र त्यसको अर्थ हामीले खोलेका थियौँ र धेरै व्यक्तिले यो वचन मन पनि पराउनु भयो। युट्युबमा पनि धेरै व्यक्तिले वचन हेर्नुभयो र फेसबुक पेजमा पनि करिब 5000 मान्छेले हेरिसक्नु भएको छ। धन्यवाद छ। फेरि पनि आज हामी प्रस्थानको पुस्तकबाट आजको वचनमा अगाडि बढ्छौँ। एउटा नयाँ विषयमा हामी अगाडि बढ्छौँ। परमेश्वरले लेवी कुललाई मात्र किन छान्नुभयो? आफ्नो सेवाकाई गर्नको लागि परमेश्वरले लेवीको कुललाई मात्र किन छान्नुभयो? गन्तीको 32 अध्याय आज म तपाईहरुको बीचमा पढ्न चाहन्छु। के थियो कारण? परमेश्वरले 12 कुल मध्येमा एउटा लेवीको कुललाई किन छान्नुभयो, किन रोज्नुभयो? आफ्नो पुजारी सेवकाईको पदको लागि परमेश्वरले किन लेवीको कुललाई छान्नुभयो? किन गाद, आशेर, नप्ताली, रुबेन, हैन, इस्साखारको कुललाई किन छान्नु भएन? योसेफको कुललाई किन छान्नु भएन? किन परमेश्वरले आज लेवीको कुललाई छान्नुभयो त भन्ने विषयमा आज हामी हेर्नेछौँ। यो लेवीको कुललाई छान्नभन्दा अगाडि केही भूमिका हामीले हेर्नुपर्छ। जब इजरायलीहरू मिश्र देशबाट कनानको यात्रामा जाँदै थिए, बाटोमा जाँदै गर्दाखेरि त्यहाँनिर मोसा 40 दिनसम्म परमेश्वरसँग बिताउन जानुभएको थियो। सुन्नुहोस् है, 40 दिनसम्म मोसा परमेश्वरको पर्वतमा बिताएर फर्किँदै गर्दा त्यहाँनिर हारूनको नेतृत्वमा एउटा सुनको बाछो बनाएर त्यहाँनिर चाहिँ थुप्रै इजरायलले रमाड गरिरहेका थिए र यो सुनको बाछोलाई यही नै हो मिश्र देशबाट हामीलाई डोर्याउने देवता, यही नै हो अगुवाई गर्ने देवता, यही नै हो भनेर धुमधामसँग नाच्दै गाउँदै बजाउँदै स्वर मचाइरहेका थिए। जब मोसा पर्वतबाट तर उर्लेर आउनुहुन्छ, मोसाका सेवक यहोशुले भन्नुहुन्छ त्यहाँ त ठुलो स्वर मचिरहेको छ त, अनि मोसाले भन्नुहुन्छ त्यहाँ त भजन गान गाइरहेका छन् त, किन यत्रो ठुलो स्वर मचाइरहेको छन् भनेर नजिक गएर हेर्दै गर्दा सबै इजरायलीहरूले चाहिँ परमेश्वरलाई बिर्सेर मोसालाई आउन ढिलो भयो भनेर उनीहरूले सुनको बाछा बनाएर पुजिरहेको हामी देख्छौँ। त्यतिखेर परमेश्वर औधी रिसाउनु भयो इजरायलीसँग। मिश्र देशबाट बट्टै चरा जुटाइदिनु भयो, मिश्र देशबाट छुटकारा दिनुभयो, लाल समूहलाई 2 फ्याक गरेर ल्याउनु भयो, चट्टानको पानी पियाउनु भयो, मन्न जुटाउनु भयो, सबै कुरा जुटाउनु भयो। त्यो परमेश्वरलाई 40 दिनमै बिर्सिएर तिनीहरूले मूर्ति पूजा गरिरहेका छन्। कति छिटो 40 दिनमै बिर्सेको हो त? कति अनौठो लाग्छ मलाई इजरायलीहरूको जीवन देख्दाखेरि। आज त्यो कुरा हामीले हेरेर यसैबाट लेवीको कुलले अद्भुत काम गरेको छ, जसका कारणले गर्दा परमेश्वरले लेवीको कुललाई आफ्नो सेवकाईको जिम्मा दिनुभएको छ। आउनुहोस् पढौँ। लामो हुन्छ भनेर मैले 6 पदबाट पढेँ है त। 32 को मोसाले गाद र रुबेनका सन्तानलाई भने, तिमीहरूका दाजुभाइ उता लडाईँमा जाँदा तिमीहरू चाहिँ यता ढुक्कै बस्छौ। परमप्रभुले दिनुभएको पारिपट्टिको देशतिर जान इजरायलीहरूका चित्त तिमीहरू किन कलबलाइदिन्छौ? कादेश बर्नेबाट मैले तिमीहरूका बुबाहरूलाई यो देशको सेवा गर्न पठाउँदा तिमीहरूका बुबाहरूले यसै गरेका थिए। जब तिनीहरू एस्कोलको बेसीमा गएर यो देश देखे, तब परमप्रभुले तिनीहरूलाई दिनुभएको देशमा नजाउन् भने तिनीहरूले इजरायलीका चित्त कलबल पारिदिएका थिए। त्यस दिन परमप्रभु क्रोधित हुनुभयो र यसो भनेर शपथ खानुभएको थियो, मैले अब्राहम, इसाक र याकूबसित शपथ खाएर प्रतिज्ञा गरेको देशमा मिश्रबाट आएका 20 वर्ष र उँभोका कोही पनि पस्न पाउने छैनन्, किनभने तिनीहरूले पूर्ण रूपले मलाई पछ्याएनन्। मैले गन्तीको पुस्तक पढेछु, प्रस्थानको पुस्तक 32 पढ्नुपर्ने, मैले गन्तीको पुस्तक पढेछु, त्यसको टपिक्सहरू नआएको कारणले गर्दा 11 पदबाट ओके क्षमा गर्नु मलाई। तर मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईको क्रोध किन यति साह्रै जलेको छ? मिश्रीहरूले किन यसो भन्ने मौका पाउन्? कुबलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनु भयो। तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। आफ्ना दासहरू अब्राहम, इसाक र याकुबलाई सम्झनुहोस्, जुनहरूसित तपाईँले आफ्नै नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूका सन्तानलाई आकाशका ताराहरू जस्तै बनाउने छु। मैले प्रतिज्ञा गरेको सारा देश तिमीहरूका सन्तानलाई दिनेछु र तिनीहरू सधैँसम्म त्यसको अधिकारी हुनेछन्। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नु भयो अनि मोसा फर्केर आफ्ना हातमा गवाईको दुवै शिलापाटी लिएर पर्वतबाट ओर्ले। ती पाटीहरूमा
अगाडि र पछाडि दुवैपट्टि लेखिएका थिए। ती पाटीहरू परमेश्वरको काम थिए, तिनका लेखोट परमेश्वरद्वारा खोपेर लेखिएका थिए। यहोशूले मानिसहरू चिच्चाएका सुनेर मोसालाई भने छाउनीमा त लडाईँको स्वर जस्तो पो सुन्दैछ। मोसाले भने यो स्वर न जित्नेहरूको न हार्नेहरूको हो, तर म त गाउनेहरूको स्वर सुन्दैछु। छाउनेर आउँदै मोसाले बाछो र नाच देखे। मोसालाई साह्रै रिस उठ्यो र तिनले ती पाटीहरू आफ्ना हातले पर्वतको फेदीमा फ्याँकेर फुटाइदिए। तब तिनीहरूले बनाएको त्यो बाछो लिएर तिनले आगोमा जलाइदिए र त्यसलाई धुलो पिठो पारेर पानीमा छरिदिए। अनि तिनले इजरायलले त पिउन लाए। त्यसपछि मोसाले हारूनलाई भने यी मानिसहरूले तपाईँलाई के गरेर तपाईँले यिनीहरूलाई यति ठुलो पापमा लाउनुभयो? हारूनले जवाब दिए, हजुरको रिस ममाथि नउठोस्, तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ यिनीहरू कति खराबीतिर लागेका छन्। तिनीहरूले मलाई भने मलाई हाम्रा निम्ति हाम्रा अघि जानलाई देवताहरू बनाऊ, किनकि हामीलाई मिस्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। तब मैले तिनीहरूलाई भने जस कहाँ सुनका गहनाहरू छन् ती पकालेर ल्याऊ। अनि तिनीहरूले मलाई सुन दिए। मैले आगोमा हालिदिएँ र त्यो बाछो निस्क्यो। मोसाले देखे कि मानिसहरू त छाडा भइसकेका थिए, किनकि हारूनले तिनीहरूलाई छाडा हुन दिएका थिए, यतिसम्म कि तिनीहरू आफ्ना बैरीका सामुन्ने हाँसोको कारण बनेका थिए। तब मोसाले छाउनीको ढोकानिर उभिएर भने जो जो परम प्रभुतर्फ छन् तिनीहरू म कहाँ यता आउन्। अनि लेवीका सारा सन्तान चाहिँ तिनी कहाँ आएर भेला भए। मोसाले तिनीहरूलाई भने परम प्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्ना दरबार बेरेर छाउनीको वल्लोदेखि पल्लो छेउसम्म ढोकामा गएर हरेकले आफ्नो भाइ र आफ्नो मित्र र आफ्नो छिमेकीलाई मार। तब लेवीका सन्तानले मोसाले भने अनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुष मारिए। तब मोसाले भने आज तिमीहरू आफ्ना छोरा र आफ्ना भाइलाई नाश गरी परम प्रभुको निम्ति अलग गरिएका छौ। आज उहाँले तिमीहरूलाई आशिष दिनुभएको छ। आमेन। वाउ, यो आशिष कसलाई दिएको? लेवीको कुललाई। मलाई बताउनुहोस्, आज हामीले प्रस्थानको 32 अध्यायमा हामीले आज 29 पदसम्म पढ्यौँ। यो पढ्दाखेरि एउटा रोचक घटना हामीले देख्न पाउँछौँ। प्रियहरू, यो रोचक घटना तपाईँले हिजो पनि पढ्नु भएको हुनसक्छ। यसबाट रोचक ज्ञान छ। जब सारा इजरायलीहरूले चाहिँ मोसा 40 दिन नआउँदै गर्दा उनीहरूले देवता बनाएर हारूनको नेतृत्वमा उनीहरूले बाछा पुजेको छन्। तर बाछा पुजे पश्चात जब मोसा र जब यहोशू जब नजिक आइपुग्छन्, ध्यान दिएर सुन्नुहोस्, जब आइपुग्छन् तब परमेश्वर तिनीहरूसँग क्रोधित हुनुहुन्छ। अनि परमेश्वरसँग मोसाले निवेदन गर्छन्, हे प्रभु, अन्य जातिहरूले फेरि उजाडी स्थानमा ल्याएर मार्यो भनेर भन्छ भनेर तपाईँको नाउँ उद्देशित हुन्छ, यसकारण तपाईँले त्यस्तो काम नगर्नुहोस् भनेर परमेश्वरलाई सम्झाउँछन्। तर परमेश्वरले चाहिँ केही पनि गर्नुहुन्न, मन बदल्नुहुन्छ। तर मोसाले जब त्यो शिला हातको पाटीमा जुन ल्याएका थिए त्यो चाहिँ फुटालिदिन्छन् र रिसले चुर हुन्छन्। त्यसपछि भन्छन्, को परम प्रभुतर्फ छ, को मतर्फ छ, को परमेश्वरतर्फ छ, त्यो मतिर आओस्, जो परमेश्वरको विरुद्धमा छ त्यो नआओस् भनेर उनले घोषणा गर्छन्। जब उनले घोषणा गर्छन्, तपाईँलाई थाहा छ याकुबका 12 जना सन्तानका सन्ततिहरू इजरायलीहरू मध्ये 12 कुल मध्ये एउटै कुल मात्रै मोसाको पक्षमा हुन्छ। एउटै कुल मात्रै मोसाको पक्षमा खडा हुन्छ। अनि जब मोसाको पक्षमा खडा हुन्छन्, सारा इजरायली एकतर्फ, 11 कुलका इजरायली एकतर्फ, मोसा, यहोशू र हारूनको परिवार र लेवीको कुल एक पक्ष। अब सुन्नुहोस् है। अनि मोसाले आज्ञा दिन्छन्, आज तिमीले तरबार उठाएर यी इजरायलीहरूका पुरुषहरूलाई मार, जो परमेश्वरको विरुद्धमा छन् तिनलाई मार भनेर आदेश दिन्छन्। लेवीको कुलले तरबार झिकेर योग्य पुरुषलाई काटिदिन्छ। त्यतिखेर कतिजना मान्छे मरेका थिए? 3000 मान्छे। 3000 पुरुष मात्रै मरेका थिए, दिदीबहिनी मरेका थिएनन्। पुरुष 3000 युवकहरू मरेका थिए, किनकि लेवीको कुलले सर्वस्व पारिदिएको थियो। अनि त्यो लेवीको कुलले यसो गर्दै गर्दा परमेश्वर लेवीको कुलसँग प्रसन्न हुनुभयो। लेवीको कुललाई परमेश्वरले आशिष दिनुभयो। लेवीको कुललाई मोसाले के भने? 29 पद, तब मोसाले भने आज तिमीहरू आफ्ना छोरा र आफ्ना भाइलाई नाश गरी परमेश्वरको निम्ति अलग गरिएका छौ। लेवीको कुललाई भनिएको हो, अलग गरिएका छौ। आज उहाँले तिमीहरूलाई आशिष दिउन्। ल हेर्नुहोस्, लेवीहरूलाई परमेश्वरले आफ्नो सेवामा पुजारी पदमा छान्नु भएको कारण मध्ये एउटा कारण हो
उनीहरू परमेश्वरतर्फ उभिएका थिए, परमेश्वरको पक्षमा खडा भएका थिए, परमेश्वरको पर्वतमा उभिएका थिए, परमेश्वरको सपोर्ट गरेका थिए, मोसाको सपोर्ट गरेका थिए। यसै कारण परमेश्वरले आफ्नो पुजारीगिरीमा परमेश्वरले लेवीको कुललाई चुन्नुभयो। हालेलुया। 12 कुल मध्येमा 11 कुलले परमेश्वरको पक्षमा खडा हुन चाहेन, परमेश्वरको कुरा सुन्न चाहेन, परमेश्वरको पक्षमा खडा हुन चाहेन। तर एउटै कुल मात्रै परमेश्वरको र मोसाको पक्षमा खडा भयो, त्यो चाहिँ लेवीको कुल थियो। लेवीका कुलले नै मारिदिए ती 3000 व्यक्ति। त्यो मारेकोमा परमेश्वर खुसी हुनुभयो। किन भन्दा थाहा छ? परमेश्वरको उपस्थितिमा आउन नचाहने मान्छे, परमेश्वरको पक्षमा खडा नहुने मान्छे, परमेश्वरको विरुद्धमा हिँडेको मान्छेको परमेश्वरले कहिल्यै पनि त्यो व्यक्तिलाई राम्रो मान्नु। बाइबलले बताएको यो कुरा मैले बताएको होइन। परमेश्वरको पक्षमा खडा भएको लेवीको कुललाई उहाँले पुजारीको पद हस्तान्तरण गर्नुभयो। याद गर्नुहोस्, लेवी जहिले पनि सत्यको पक्षमा खडा भएका थिए। सत्यको पक्षमा खडा हुने व्यक्तिलाई मात्रै परमेश्वरले आफ्नो कामको जिम्मा दिन सक्नुहुन्छ। यो यहाँबाट तपाईँले सुन्न पाउनुहुन्छ। तितर पितर भएको लेवीको कुललाई परमेश्वरले सम्मान गर्नुभयो, सेवा गएको काममा उहाँले हामीलाई चुन्नुभयो। अब एउटा हिस्ट्री म तपाईँलाई बताउन चाहन्छु। मिस्र देशबाट जब इजरायलीहरू बाहिर निस्कन भन्दा अगाडि अन्तिम विपत्ति जेठा छोराहरूलाई मार्ने मृत्युको विपत्ति जब परमेश्वरले ल्याउनु भयो नि, त्यो मृत्यु ल्याउँदै गर्दाखेरि मिस्रमा जन्मेका सबै घरका जेठो पशु, सबै घरका जेठो छोराहरू मरे। तर त्यही मिस्रमा देशमा बसेका गोसेन पर्वतमा बसेका इजरायलीहरूको जेठो कोही पनि मरेन। त्यही मिस्रमा बसेका छोराहरूको जेठा छोरा मरे, त्यही मिस्र देशको गोसेन पर्वतमा बसेका इजरायलको जेठो छोरा मरेन। तर परमेश्वरले निस्तार चाडको समयमा मिस्रमा सम्पूर्ण पहिले जन्मिएका जेठा छोरालाई उहाँले नष्ट गर्नुभएको थियो। तर इजरायलीको जेठालाई उहाँले जोगाउनु भयो र पछि त्यही जेठालाई उहाँले मेरो हो भनेर छुट्याउनु भयो। सुन्नुहोस् है, जेठो मेरो हो भनेर छुट्याउनु भयो उहाँले त्यतिखेर। त्यसपछि अब लेवीहरूले गरेको असल कामले गर्दा अब जेठालाई उहाँले चुन्नु पर्ने अवस्थामा उहाँले लेवीको पुरै कुललाई जेठोको रूपमा उहाँले सेवाको निम्ति चुन्नुभयो। अब लेवी कसका छोरा थिए? लेवीका छोरा को थिए त भन्दा लेवीका 3टा छोरा थिए। लेवीका 3टा छोरा तपाईँले हेर्नुहुन्छ, गेस्रोन, कहात र मरारी। यी 3टा छोरा थिए लेवीका छोराहरू। अब यो 3टा छोरामा गेस्रोन, कहात र मरारी, यो 3टा छोरामा माइलो छोरो अथवा दोस्रो छोरो, हैन, दोस्रो छोरो को थियो? कहात। कहातबाट आएको छोरा चाहिँ हारून र मिरियम र मोसा थिए। परमेश्वरले लेवीको कुललाई पहिलो जेठो कुरा मिस्र देशमा हुँदै गर्दा जेठो कुरालाई उहाँले मेरो हो भन्नुभयो। त्यही जेठो छोरो छान्दै गर्दा उहाँले 12 कुल मध्येमा एउटा कुल छान्नुभयो। त्यो कुल चाहिँ लेवीको कुल थियो। लेवीको कुललाई किन छान्नुभयो? किनकि लेवीको कुल परमेश्वरको पक्षमा खडा भएको थियो। लेवीको कुल सत्यको अडानमा अडिएको थियो। लेवीको कुल मोसाको पक्षमा खडा भएको थियो। यसकारण उहाँले पुजारीको काम, सेवकाईको काम, पुजारीगिरीको काम परमेश्वरले लेवीको कुललाई सुम्पनु भयो। लेवीको कुलमा पनि तपाईले हेर्नुहुन्छ, गेस्रोन, कहाती र मरारी भन्ने 3टा छोरा थिए। 3टा छोरामा नि कहातीबाट चाहिँ को जन्मियो? हारून, मिरियम र मोसा जन्मियो। अनि त्यो मोसा, हारून र मिरियमको जुन लाइनलाई, लेवीको लाइनलाई परमेश्वरले आफ्नो सेवाको निम्ति उहाँले चुन्नुभयो। अनि यो कुरा तपाईले कहाँ देख्न पाउनुहुन्छ भन्दा तपाईले हेर्नुपर्ने प्रस्थान 6 अध्याय तपाईले खोल्नुहोस् त। प्रस्थानको 6 अध्यायमा तपाईले यो कुरा पाउनुहुन्छ। प्रस्थानमा 6 अध्याय पढ्नुभन्दा तपाईले गन्तीको पुस्तक 3 अध्याय पहिला निकाल्नुहोस् त। गन्तीको पुस्तक 3 अध्याय पहिला पढ्नु भयो भने यो कुरा तपाईले यहाँ मैले बोलेको कुरा तपाईले यहाँ प्रकटमा पाउनुहुन्छ। 11 देखि 12 पद तपाईँ पढिदिनुहोस् त। गन्ती 3 अध्यायको 11 देखि 12 पद। भन्नुभयो, पहिले सट्टामा मेरै हुन्। हालेलुया। मैले अघि भन्थे, जेठा छोराहरू लिनुपर्ने कुरामा
परमेश्वरले जेठालाई लिनुहुन्थ्यो, त्यो जेठाको बदलामा अब उहाँले कसलाई लिनुभयो? लेवीको कुललाई लिनुभयो। यहाँ लेखेको छ, प्रश्न छ, इजरायलीहरूमा पहिले जन्मेर गर्भ खोल्ने पुरुषहरू सबैका सट्टामा मैले लेवीहरूलाई इजरायलीहरूको बीचबाट लिएको छु, यसैले लेवीहरू मेरै हुन्। फेरि इजरायली उहाँको होइनन् भन्न खोजेको होइन, लेवीहरूलाई विशेष मेरो कामको निम्ति मैले चुनेको छु भनेर परमेश्वरले यहाँनिर हामीलाई अवगत गराउनु भएको छ। अब तपाईँलाई फेरि अर्को कुरा बताइदिन चाहन्छु। अब लेवीको हरेकले फेरि पुजारीको काम पाउँदैन थियो। लेवीको पनि विशेष लेवीबाट जन्मेको गेस्रोन, कहाती र मरारी, यो तीनटा मध्येमा कहातीबाट जन्मेको त्यो पनि फेरि हारुन र मिरियमबाट आएको वंशले मात्रै परमेश्वरको पुजारी काममा नियुक्ति पाउँथ्यो। अरू कसैले पनि पुजारीको काम गर्न पाउँदैन थियो। ल तपाईँले पढ्दिनु, अब बल्ल पढ्नुहोस् त, प्रस्थानको 6 अध्याय पढ्नुहोस् त। अब प्रस्थान 6 अध्यायको 16 पदबाट तपाईँले 25 पदसम्म पढ्नुभयो भने तपाईँले यो कुरा यहाँनिर पाउनुहुन्छ। अब म खाटी कुरातिर जाँदैछु। 6 अध्यायको 16 देखि 25 यिनै हुन्, गेस्रोन, कहात, मरारी। ल ओके, पढ्दै जाउँ। थिए लेवीका वंशहरू तीनटा पुस्ता अनुसार यिनै हुन्। अब्रामले आफ्नी फुपू योकेबेदलाई विवाह गरे र तिनले उनीबाट हारुन र मूसालाई जन्माइन्। अब्राम 137 वर्षसम्म बाँचे। इसहारका छोराहरू कोरह, नेपेग र जिक्री थिए। उज्जियलका छोराहरू मिसाएल, एल्साफान र सित्री थिए। हारुनले अमिनादाबकी छोरी नहशोनकी बहिनी एलिसेबालाई विवाह गरे र तिनले उनीबाट नादाब, अबिहु, एलाजार र इतामारलाई जन्माइन्। कोरहका छोराहरू अस्सिर, एल्काना र अबिआसाफ थिए। कोरहका वंशहरू यिनै हुन्। हारुनका छोरा एलाजारले पतियलको छोरीहरूमध्ये एउटीलाई विवाह गरे र तिनले उनीबाट फिनहासलाई जन्माइन्। लेवीयनका परिवारका मुख्य मानिसहरू तिनीहरूको वंश अनुसार यिनै थिए। ल धन्यवाद। कहातीको वंशबाट हारुन, मिरियम र मूसा आए र यही वंशलाई परमेश्वरले आफ्नो सेवकाईमा उहाँले पुजारीगिरीको पद दिनुभयो। र हामीले अरू कसैले पनि यो पुजारी रगतको बलिदान गर्ने, चढाउने, पवित्र स्थानमा जाने काम चाहिँ कसलाई मात्र मिलेको थियो? हारुन र मूसाको परिवारलाई, पुजारीको परिवारलाई मात्रै अनुमति थियो र अरू कोहीलाई पनि त्यहाँनिर जाने अनुमति थिएन। तपाईँले प्रस्थान 29 को 9 पद पनि पढ्नु भयो भने यो कुरा प्रष्ट हुन जान्छ कि त्यहाँनिर चाहिँ अरू कसैले पनि पुजारीको सेवा गर्ने काम गर्न पाउँदैन थियो, किनकि पुजारीको काम गर्ने जिम्मा सिर्फ उहाँले लेवी कुलबाट आएको हारुन, मिरियम र मूसाको वंशलाई मात्रै दिनुभएको थियो। पढौँ त त्यहाँनिर। फेटा लगाइदिनु, अब हारुन र त्यसका छोराहरूलाई पटुका बाँधिदिनु। सदाको विधिद्वारा तिनीहरूले पुजारी पद पाउनेछन्। यसरी तैले हारुन र त्यसका छोराहरूलाई नियुक्त गर्नु। ल अहिले हामीले यहाँनिर पढ्दै गर्दा यहाँनिर हामी के पायौँ भने हारुन, मिरियम र मूसाको वंश जो कहाती वंशबाट आएका थिए, अथवा लेवीको 3वटा छोरा गेस्रोन, कहाती र मरारीबाटको बीचको सन्तान, दोस्रो सन्तान कहातीबाट आएका थिए र यिनलाई मात्रै परमेश्वरले आफ्नो सेवकाईमा, आफ्नो पुजारीगिरीमा, त्यो बलिदान चढाउने कुरामा, पवित्र स्थानमा जानुपर्ने कुरामा, पुजारीले लगाउनु पर्ने पोसाक लगाएर परमेश्वरको उपस्थितिमा जानुपर्ने काम चाहिँ उहाँले लेवीको कुललाई मात्रै दिनुभएको थियो। विशेष गरी मूसा र हारुनको परिवारलाई मात्रै त्यो अनुमति परमेश्वरले दिनुभएको थियो। अरू कसैलाई पनि त्यहाँनिर चाहिँ पुजारीगिरी गर्ने अनुमति थिएन। तपाईँले गन्तीको 3 अध्यायको 5 देखि 10 पद पढ्नुभयो भने गन्तीको पुस्तकमा अघि हामीले पढ्यौँ, त्यहाँनिर प्रभुले यी कुललाई मात्रै त्यो काम गर्ने अनुमति प्रदान गर्नुभएको छ। म पढिदिन्छु। 3 अध्यायको 5 देखि 10 पदमा परम प्रभुले मूसालाई भन्नुभयो, लेवीको कुललाई यहाँ नजिकै ले अनि तिनीहरूलाई हारुन पुजारीको सामुन खडा गर र
र तिनीहरूले त्यसलाई सहायता गरून्। पवित्र वासस्थानको सेवा गर्दा तिनीहरूले हारुन र सारा समुदायको निम्ति भेट हुने पालमा कामकाज गर्नेछन्। भेट हुने पालको सबै सामानको जिम्मा तिनीहरूले लिनेछन् र पवित्र वासस्थानको काम गरेर इजरायलीको दायित्व पुरा गर्नेछन्। इजरायलीहरूबाट विशेष रूपले छुट्याइएका हुनाले लेवीहरू र हारुनहरू र त्यसका छोराहरूलाई दिइहाल्नु। तैँले हारुन र त्यसका छोराहरूलाई पुजारी पदमा सेवा नियुक्त गर। तिनीहरू बाहेक अन्य कोही पवित्र स्थानको नजिक आए त्यो मानिस मारियोस् भनेर लेखिएको छ। अरू कुनै पनि कुललाई त्यहाँनिर जाने अनुमति थिएन, किनकि परमेश्वरले लेवीको कुललाई चाहिँ आफ्नो सेवकाईको निम्ति चुन्नु भएको छ। आज यो वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। यो त भयो पुरानो करारको कुरा। आज तपाईँ र मैले को व्यक्ति पुजारीको पदमा बस्न पाउँछ? हामी नेपालमा थुप्रै जातिहरू छौँ। पुरानो करारमा परमेश्वरले 12 कुलमध्ये एउटा कुललाई छान्नुभयो जो सत्यको पक्षमा खडा भएको थियो। त्यो व्यक्तिलाई परमेश्वरले आफ्नो पुजारीगिरीको जिम्मा दिनुभयो। यस नेपालमा, यस संसारमा थुप्रै जातिहरू छन्। अब कुन जातिलाई परमेश्वरले आफ्नो सेवकाईको पुजारी पद? मानौ अहिले म पुजारीको काम गर्दैछु, यस मण्डली होली बेथेस्दा चर्चमा अहिले म पुजारीको काम गर्दैछु। के म सेवाको कामको नियुक्ति योग्यको छु? नेपालको प्रचलन अनुसार, राम्रोसँग सुन्नुहोस् है, नेपालको प्रचलन अनुसार ब्राह्मण जातिले मात्रै पुजारीको काम गर्न पाउँछ, हो कि होइन? ल भन्नुहोस् त। ब्राह्मण जातिले मात्रै मन्दिरको काम, त्यो पनि आचार्य बाहुन, ब्राह्मण जातिले मात्रै पूजा आजाको काम गर्न, पुजारीगिरीको काम गर्ने अनुमति पाएको छ। नेपालमा 4वटा जातलाई वर्गमा बाँडिएको छ: ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। फेरि भनिदिन्छु, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मणले पुजारीको काम, क्षेत्रीले देशको रक्षा गर्ने काम, वैश्यले व्यापार गर्ने काम, शूद्रले सबैको सेवा गर्ने काम। मैले छिटो भनिदिएँ है। त्यसकारण यो नेपाल देशमा ब्राह्मण जातिले मात्रै सेवकाई अथवा पुजारीगिरीको काम गर्ने ठहराइएको छ। अरू पुजारी हुन सक्दैन। अरू कुनै पनि काम तपाईँले जे पनि गर्न सक्नुहुन्छ, तर पुजारीको काम चाहिँ सबै कसले लिने गर्छ? ब्राह्मण जातिले लिने गर्छ। अरू कसैलाई पनि पूजा गर्ने अनुमति छैन। के बाइबलले साँच्चै नै नेपालमा ब्राह्मण जातिले पुजारीगिरी गर्नुपर्छ भनेर नेपालको परिकल्पना गरेसँगै के बाइबलले पनि ब्राह्मण जातिलाई नै पुजारीको काम गर्न भनेर लगाएको छ? कसलाई भने होला? कसले पुजारीगिरीको काम गर्न पाउँछ? बाइबलमा यसको उत्तर छ। नयाँ पुरानो करारमा परमेश्वरले लेवीको कुललाई आफ्नो सेवाको निम्ति नियुक्ति गर्नुभयो। हारुनको वंश, मूसाको वंशलाई उहाँले, कहातीबाट आएका ती सन्तानहरूलाई उहाँले आफ्नो सेवाको निम्ति नियुक्त गर्नुभयो। अब नयाँ करारमा परमेश्वरले कसलाई पुजारीको कामको जिम्मा दिँदै हुनुहुन्छ? कुन जातलाई दिँदै हुनुहुन्छ? ल मलाई भन्नुहोस् त, कुन जातले चाहिँ यो बाइबलको काम, बाइबलको पुजारीगिरी गर्ने काम थापा छिद्रीले मात्रै गर्छन्? म थापा छिद्री भएको कारणले गर्दा, मलाई थापा छिद्री भनेर चिनाएको कारणले गर्दा मैले मात्रै यो जात लिएको। कसले पाउँछ होला? बाइबलले हामीलाई यस्तो व्यक्तिले चाहिँ पुजारीगिरीको काम गर्न पाउँछ। ल भन्नु निकाल्नुहोस् मलाई। पहिलो पत्रुस 2 अध्यायको 9 पद। पहिलो पत्रुस 2 अध्यायको 9 पदले हरेकले पनि पुजारीगिरीको काम गर्न अब बाटो उहाँले खोलिदिनु भएको छ। पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पद तपाईँले पढ्नुभयो भने अब यहाँ तपाईँले पुजारीको काम पाउनुहुन्छ। ल पढिदिनुहोस्। चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, निजी प्रजा, आमेन। यहाँ हेर्नुहोस् त, हामीलाई परमेश्वरले तिमीहरू चुनिएका वंश हौ, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरका निजी प्रजा हो। अब परमेश्वरले हामीलाई जब अन्धकारबाट छुट्याएर जब ज्योतिको राज्यमा सार्नु भएको छ भने अब हामी हरेक कोही पनि पुजारी पदमा नियुक्ति भइसकेका छौँ। बाइबलले कहिले पनि अवहेलना गरेको छैन, कुनै जातिक प्रथालाई ल्याएको छैन। तर त्यो व्यक्ति चुनिएको चाहिँ हुनुपर्छ। सुन्नुहोस् है, त्यो व्यक्ति चुनिएको चाहिँ हुनुपर्छ। त्यो राजकीय घराना व्यक्ति हुनुपर्छ। त्यो परमेश्वरको मनपर्दो हुनुपर्छ। परमेश्वरको सत्यतामा अडिएको हुनुपर्छ। त्यो अन्धकारबाट छुट्याइएको हुनुपर्छ। त्यो ज्योतिमा सारिएको हुनुपर्छ। र त्यो चाहिँ परमेश्वरको बोलावट
पाएको हुनुपर्छ। यदि त्यसो हो भने नेपालमा ब्राह्मण, क्षेत्री, गुरुङ, मगर जति पनि जातहरू छन् ती जातमा बाइबलले कहिले पनि कुनै जातले परमेश्वरको पुजारीगिरी हुनुपर्छ भनेर भन्दैन। मैले देखेको छु थुप्रै जातिहरू, कुनै पनि जातको पास्टर हुनुहुन्छ अहिले, कुनै पनि जातको पुजारीगिरी अहिले हुनु, संसारको जात अनुसार कुनै पनि व्यक्ति अहिले पुजारी काममा नियुक्त परमेश्वरले गर्नुभएको छ। अब यहाँ ब्राह्मणले मात्रै पुजारीगिरीको काम गर्नुपर्छ भन्ने बाइबलको मान्यता होइन। बाइबलको मान्यता हो तिमी चुनिएको चाहिँ हुनुपर्छ, तिमी छानिएको चाहिँ हुनुपर्छ, तिमी राजकीय घरानाको चाहिँ हुनुपर्छ, तिमी परमेश्वरतर्फको हुनुपर्छ। अब मलाई बताउनुहोस् त, पुरानो करारमा परमेश्वरले लेवीको कामको लागि दिनुभयो, पुजारी कामको लागि दिनुभयो, लेवीलाई दिनुभयो। लेवीलाई किन दिनुभयो मलाई बताउनुहोस् त, किन दिनुभयो? लेवी सत्यको पक्षमा खडा भएको थियो, परमेश्वरको पक्षमा खडा भएको थियो। आज परमेश्वरले कुनै जाति विशेषलाई उहाँको पुजारीगिरीमा कोहीलाई पनि उहाँले नियुक्त गर्न सक्नुहुन्छ। हर कोही व्यक्ति पुजारी हुन सक्छ। एउटा बाइबल मात्र एउटा यस्तो पुस्तक हो, परमेश्वर मात्र यस्तो परमेश्वर हुनुहुन्छ जसले कुनै जातलाई तोडिदिनु भयो र आज कुनै पनि वर्ग, कुनै पनि कालो, गोरो, होचो, जस्तो सुकै व्यक्ति पनि परमेश्वरमा सुनिएको व्यक्ति चाहिँ हुनुपर्छ। त्यो व्यक्ति आज पुजारीगिरीको काम गर्न सक्छ। मैले अफ्रिकनहरूलाई हेरेको छु, कति काला छन् तिनीहरू पनि पुजारीमा छन्, कति होचा मान्छे छन् तिनीहरू पनि पुजारीमा नियुक्त छन्, कति अज्ञानी थोरै पढेका छन् ती पनि पास्टर भएका छन्, कतिवटा चाहिँ ठुला ठुला गवाई बोकेका, पहिला बन्दुक बोकेर हिँड्नेहरू, सुपारी बोकेर हिँड्नेहरूलाई पनि परमेश्वरले चुन्नु भएको छ। हेर्नुहोस् त, आज बाइबलले परमेश्वरले हरेक कोहीलाई पनि पुजारीगिरी बनाउनु, कति अनौठो परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् कि नेपालमा हरेक कोही जाति पुजारी हुन सक्छ? मलाई बताउनुहोस् त। तपाईँले कुनै पनि ठाउँमा देख्नु भएको छ कुनै दलितलाई लगेर तपाईँले मन्दिरमा पुजारी बनाएको देख्नु भएको छ? छैन। कुनै जनजातिलाई तपाईँले मन्दिरमा पुजारी गरेको देख्नु भएको छ? छैन। तर बाइबलमा मात्र एउटा यस्तो परमेश्वर हुनुहुन्छ जसले न जनजाति भन्नुहुन्छ, न दलित भन्नुहुन्छ, न कुनै जाति भन्नुहुन्छ। उहाँले तिमीहरू पवित्र जाति, चुनिएका राजकीय पुजारीगिरी भनेर उहाँले हामीलाई सुन्नु। जो व्यक्ति प्रभुलाई ग्रहण गरेर विश्वास गरेर प्रभुको राज्यमा आउँदछ, हरेक कोहीलाई उहाँले चाहिँ पुजारीगिरी बनाउनु भएको छ। हामी हरेकलाई परमेश्वरले पुजारीगिरी बनाउनु भएको छ। हामी जोसुकै पनि पुजारीगिरीमा नियुक्त हुन सक्छौँ। तर एउटा प्रावधान छ, हामी चाहिँ सत्यको पक्षमा खडा भएको चाहिँ हुनुपर्छ। पुरानो करारमा 12 कुलमा एउटा कुलले मात्रै त्यो पायो। त्यसले गर्दा अहिले येशूमा नयाँ गरी जन्मेको व्यक्तिले पुजारीगिरीको कामको अनुमति पाउँदछ। त्यसकारण म तपाईलाई उत्साह दिन चाहन्छु। आज इजरायलीहरूको जीवनबाट हामी सिक्न सक्छौँ। 40 दिन मोसा भेट नहुँदा, 40 दिनसँग मोसासँगको संगत गर्न नपाउँदा, 40 दिनसम्म मोसाको आवाज सुन्न नपाउँदा, 40 दिनसम्म मोसाको बाणी सुन्न नपाउँदा, 40 दिनसम्म मोसाको नेतृत्व नपाउँदा, आज 40 दिनमै यिनीहरूको मन पुरै बदलिएको छ। आज कतिपय विश्वासीहरूको यस्तै प्रकारको मन छ। अहिले 4 महिनादेखि हामीले संगति पाएका छैनौँ। कोहीको हृदय कस्तो हुन्छ भने 15 दिन 20 दिन विश्वासीसँग संगत गर्न पाएन, पास्टरको उपस्थिति पाएन, संगति जान पाएन भने उसको मन पनि यही इजरायली जस्तै भइसकेको हुन्छ। अघि भर्खरै परमेश्वरले गर्नुभएको उद्योगको कुरा उसले बिर्सिएको छ। 40 दिन मात्रै मोसा इजरायलीहरूसँग अलि पर बसेका थिए, त्यो पनि परमेश्वरको उपस्थितिमा बसेका थिए। 40 दिनमै परमेश्वरको उपस्थितिमा बस्दै गर्दा इजरायली यति ठुलो निर्णय लिएका छन् कि मानव हिजो त्यत्रो भएको परमेश्वरले गर्नुभएको उद्धारको कुरा, परमेश्वरले दिनुभएको मन्ना, परमेश्वरले दिनुभएको भट्टै चरा, परमेश्वरले मिश्र देशबाट छुटकारा दिनुभएको 10 वटा विपत्तिबाट ल्याउनु भएको छुटकारा, सबै इजरायलले 40 दिनमा पुरै बिर्सेका थिए। आज कोही कोही विश्वासीहरू यस्ता छन् जो संगति पाएनन् 2 दिनको भने। हाम्रै मण्डलीका कतिपय विदेशमा छन्, 1 महिना 2 महिना 4 महिना 1 वर्ष संगति पाएनन् भने उनीहरूले संसारको कुरा जोड्न सुरु गरिसकेका हुन्छन्, संसारको थोकलाई अँगाल्न सुरु गरिसकेका हुन्छन्, संसारको कुरो नै राम्रो भन्ने कुरा गरिसकेका हुन्छन्। 40 दिनसम्म मोसा नआउँदा तिनीहरूले हेर्नु त मूर्ति पूजा गरिसकेका थिए। 40 दिन मात्रै ओन्ली।
1 महिना 10 दिन मात्रै, 1 महिना 10 दिनसम्म वचन सुन्न नपाउँदा, 1 महिना 10 दिनसम्म परमेश्वरको उपस्थिति नपाउँदा, 1 महिना 10 दिनसम्म मूसाको उपस्थिति नपाउँदा, 1 महिना 10 दिनसम्म मूसाको बाणी नपाउँदा, मूसाको उपस्थिति नपाउँदा आज तिनीहरूले चाहिँ मूर्ति पूजा गर्न कति छिटो तम्सिए। मूर्ति पूजा गरेर चाहिँ परमेश्वरलाई क्रोधित तुल्याए र त्यतिखेर 3000 मान्छे मरेको छ। त्यतिखेर त्यो 40 दिनसम्म त्यसरी गरिसकेपछि मूसा आइसकेपछि हैन हामीले गल्ती गर्यौं, हामी पनि तपाईको पक्षमा छौं भन्न तिनीहरूले किन सके? किन सत्यको पक्षमा खडा हुन सकेन? किनकि तिनीहरूको हृदय मूर्तितर्फ गइसकेको थियो। मूर्तितर्फ गएको मनले कहिले पनि परमेश्वरको पक्षमा खडा हुन सक्दैन प्रिय। मूर्तिमा लगाइएको मनले कहिले पनि परमेश्वरको सत्यको पक्षमा खडा हुन सक्दैन। जो सत्यको पक्षमा खडा हुन्छ फेरि त्यो मूर्तिको पक्षमा खडा हुन सक्दैन। यति कुरा क्लियरली छ। फेरि भनिदिन्छु, जो मूर्तिको पक्षमा खडा भएको छ त्यो परमेश्वरको सत्यताको पक्षमा खडा हुन सक्दैन। जो सत्यको पक्षमा खडा भएको छ त्यो मूर्तितर्फ खडा हुन सक्दैन। आज हामीले विचार गरौँ, परमेश्वरले तपाईलाई मलाई अन्धकारबाट छुट्याएर ल्याउनु भयो, राजकीय पुजारीगिरी बनाउनु भएको छ भने अब तपाईँ र मेरो कसको पक्षमा छौँ हामी? मूर्तिको पक्षमा वा परमेश्वरको पक्षमा? अधार्मिकताको पक्षमा वा धार्मिकताको पक्षमा? असत्यताको पक्षमा वा सत्यताको पक्षमा? आज परमेश्वरले हरेक कोहीलाई पनि, हामी सबै नयाँ करारकालाई उहाँले पुजारीगिरी बनाउनु भएको छ। यहाँ कुनै बाहुन, छेत्री, शूद्र, वैश्य भनेको छैन। उहाँ एउटा 4वटा कुराको कुरा गरिएको छ। के भनेको छ 9 मा? चुनिएको, हैन? चुनिएको, राजकीय पुजारीगिरी, पवित्र जाति, निजी जाति। हामी चुनिएको चाहिँ हुनु पर्यो। आज हर कोही जातिबाट प्रभुले हामीलाई पुजारीगिरी बनाउनु भएको छ। हामीलाई लेवीको कुल जस्तै हामीलाई स्वीकार गर्नुभएको छ। इजरायलीहरू संसारमा जति धेरै थिए, 11 कुललाई परमेश्वरले पन्छ्याएर उहाँले एउटा कुललाई छान्नुभयो। संसारको सबै मान्छेलाई पन्छ्याएर तपाईलाई मलाई उहाँले छान्नु। भन्नुहोस् त आमेन भनेर। अब भन्नुहोस्, इजरायलीको 11 कुललाई उहाँले पन्छ्याएर उहाँले लेवीको कुललाई छान्नुभयो। संसारका 6 खरब भन्दा बढी जनसङ्ख्यालाई उहाँले सबै कुरालाई एक पक्ष थालेर उहाँले तपाईलाई मलाई चुन्नुभयो। एउटै कुरा हो। पुरानो करारमा 11 कुल परमेश्वरको पक्षमा थिएनन्, एक कुल पक्षमा थियो। आज संसारको मान्छे परमेश्वरको पक्षमा छैन, तर हामी परमेश्वरको पक्षमा छौँ। आमेन। हामी परमेश्वरको पक्षमा छौँ। यस कारणले गर्दा उहाँले आज हामीलाई लेवीको कुल जस्तो उहाँले हामीलाई चुन्नु भएको छ। तपाईको छिमेकी संसारमा छ, त्यो 11 जना कुल परमेश्वरको पक्षमा खडा नभए जस्तै हो। तर परमेश्वरलाई धन्यवाद दिनुहोस्, उहाँले तपाईँ र मलाई संसारले जुन जातको टाँचा लगाएको छ नि, जुन जात भनेर तपाईँलाई मलाई संसारले हामीलाई यो जातको भनेर चाहिँ वर्गीकरण गरेको छ नि, तर परमेश्वरले तपाईँलाई मलाई कुनै पनि जातको भनेर वर्गीकरण गर्नुभएको छैन। उहाँले तपाईँलाई मलाई डाइरेक्टली उहाँले के भन्नुभएको छ? उहाँले हामीलाई लेवी पुजारी बनाउनु भएको छ, राजकीय पुजारीगिरी घरानाको व्यक्ति बनाउनु भएको छ। आज हामी जहिले पनि परमेश्वरको पक्षमा खडा हुनुपर्छ। अब तपाईँलाई मलाई परमेश्वरले लेवीको तपाईँलाई मलाई परमेश्वरले राजकीय पुजारीगिरी बनाउनु भएको छ भने अब तपाईँ मेरो काम के हो? अब तपाईँ मेरो काम हो, तपाईँहरूमा जहिले पनि म के गर्नुपर्छ? सत्यको पक्षमा खडा हुनुपर्छ। हालेलुया। सत्यको पक्षमा खडा हुनुपर्छ। जहिले पनि सत्य र पवित्रतामा तपाईँले मैले ध्यान दिनुपर्छ। संसारका कुराहरूमा मन डुलाउनु हुँदैन। 11 जना इजरायली जस्तो सोच्नु हुँदैन। संसारको मानिस र 11 इजरायली एकैतर्फ जस्तै हो। आज परमेश्वरले तपाईँलाई मलाई सेवकाई दिनुभएको छ, पुजारीगिरी बनाउनु भएको छ भने अब तपाईँ र म जहिले पनि परमेश्वरको पक्षमा हुनुपर्छ। आमेन। मूर्तिको पक्षमा होइन। त्यो दिन एउटा अनौठो कुरो मूसाले तिनीहरूलाई के गराएको त थाहा छ? हारूनले जब त्यो सुनको मूर्ति सुन हालिदिए अरे, सुन अटोमेटिक बादशाह बनेर निस्कियो अरे। मूसा रिसाइसकेपछि त्यो मूसाले त्यो सुनलाई डढाइदिन्छ। डढाइसकेपछि त्यो खरानी भइसकेपछि त्यो खरानीलाई पिउन लगाए। दण्ड दिएको के पिउन दिएको। कस्तो हुन्थ्यो होला त्यो? बाछा पोलेर निकालेको त्यो खरानीलाई पानीमा मिसाएर पिउन दिएका छन्। रिसाएर। मेरा प्रियहरू, त्यतिखेर 3000 मान्छे मरेका थिए। याद गर्नुहोस्, संसारका सबै मान्छे प्रभुको राज्यमा बचाइने छैन। लेवीको कुलको कोही पनि मर्न परेन। हेर्नुहोस् है, अब म तपाईँलाई दोस्रो आगमतर्फ लैजान्छु। लेवीको कुलको कोही पनि व्यक्ति मर्न परेन, ती सबैले आशिष पाए भनेर लेखिएको छ।
र परमेश्वरको राज्यमा जाँदा पनि संसारका व्यक्तिहरू परमेश्वरको राज्यमा जान पाउने छैनन्, तर लेवी चुनिएका व्यक्तिहरू मात्रै परमेश्वरको राज्यमा जाने, चुनिएका मान्छे मात्रै बचाइएका छन्। 11 कुलका इजरायलीहरू असत्यताको पक्षमा, मूर्तिको पक्षमा, अधार्मिकताको पक्षमा खडा भएका छन्, तर लेवीको कुल सत्यताको पक्षमा, मोसाको पक्षमा, परमेश्वरको पक्षमा खडा भएका छन्। यसकारण परमेश्वरले त्यो लेवीको कुलको हृदय मन पर्यो। आज तपाईँलाई मलाई परमेश्वरले उद्धार र मुक्ति दिनुभएको छ, तपाईँलाई मलाई उहाँले लेवी बनाउनु भएको छ, पुजारीगिरी बनाउनु भएको छ भने अब तपाईँ र म मूर्तिको पक्षमा खडा हुनु हुँदैन, पापको पक्षमा खडा हुनु हुँदैन, अधार्मिकताको पक्षमा खडा हुनु हुँदैन। अब हामी सत्यताको पक्षमा खडा हुनुपर्छ, परमेश्वरको पक्षमा खडा हुनुपर्छ, वचनको पक्षमा खडा हुनुपर्छ। यदि हामी परमेश्वरका पुजारीगिरी हौँ भने सदैव परमेश्वरको पक्षमा खडा। कतिपय इसाईहरू हुन्छन्, हो इसाईहरू, तर उनीहरू मूर्तिको पक्षमा खडा हुन्छन्, हो उनीहरू इसाई, हो उनीहरू लेवीको कुलको, तर उनीहरू जहिले पनि शैतानको पक्षमा, मूर्तिको पक्षमा, अधार्मिकताको पक्षमा, पापको पक्षमा उनीहरू जहिले पनि खडा भएको हुन्छ। तर परमेश्वरले हामीलाई लेवी कुल परमेश्वरको पक्षमा खडा भए चाहिँ आज परमेश्वरले यही अपेक्षा गर्नुभएको छ, हामी परमेश्वरको पक्षमा खडा हौँ, हामी सत्यको पक्षमा खडा हौँ, हामी वचनको पक्षमा खडा हौँ, हामी मोक्षको पक्षमा खडा हौँ, हामी धार्मिकताको पक्षमा खडा हुनुपर्छ। कति अन्तर छ संसारमा र तपाईँहरूमा। यसकारण आज तिनै कारण थियो कि परमेश्वरले लेवीलाई मात्र किन चाहन्थ्यो। त्यतिखेर त लेवीले गरेको असल कर्मलाई देखेर परमेश्वरले लेवीको हृदय देखेर परमेश्वरले तिनीहरूलाई छान्नुभयो। हामी जस्तो फटा, हामी जस्तो नराम्रो मान्छेलाई के देखेर छान्नुभयो? उहाँले पापी, हामी जस्तो पापीलाई उहाँले छान्नुभयो, हामी जस्तो पापीलाई उहाँले प्रेम देखाउनु भयो र उहाँले हामीलाई मौका दिनुभयो र हामीले त्यो पापीबाट छुटकारा पाएर विश्वासमा हामी छुटकारा पाएर यदि आउँछौँ भने हामी हरेक व्यक्तिलाई उहाँले चाहिँ पुजारीगिरी बनाउनु भएको छ। अब म तपाईँलाई बताउन चाहन्छु, लेवीका 3वटा छोरा थिए, गेस्रोन, कहाती र मरारी। यो 3वटा छोरामा उहाँले गेस्रोनको सन्तानलाई पनि लिनु भएन, उहाँले चाहिँ मरारीको सन्तानमा नै लिनु भएन, उहाँले कहातीको सन्तानलाई चाहिँ लिनुभयो। लेवीको कुलको 3टा छोराको बीचको छोरा जो कहातीको छोराहरूको वंशलाई लिनुभयो। आज सबैजना व्यक्तिलाई परमेश्वरले गोठालो पनि नियुक्त गर्नु भएको छैन, उहाँले विशेष व्यक्तिलाई नियुक्त गर्नु जसले उहाँको परमेश्वरको आवाजलाई सुन्दछ, परमेश्वरको आज्ञा पालनलाई रोज्दछ, परमेश्वरको सेवामा एकदमै हृदयबाट आत्मसात गर्दछ, जहिले पनि परमेश्वरको वचनलाई प्राथमिकता दिन्छ, जहिले पनि परमेश्वरको कुराहरूमा मन लगाउँछ, त्यस्तो व्यक्तिलाई उहाँले पुजारी पदको लागि अथवा गोठालो पदको लागि उहाँले जिम्मा दिनुभएको छ। त्यसकारण म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँहरूमा कति भाग्यमानी हो। यहाँनिर जात टुट्छ, वर्ग टुट्छ, सबै कुरा टुटेर जान्छ। म कुनै पनि जातिको नाम लिन चाहन्न, तर ख्रिस्टमा त उहाँले हामीलाई सबैलाई एउटै बनाउनु भएको छ, उहाँले हामीलाई सबैलाई पुजारीगिरी बनाउनु भएको छ। पुरानो करारमा उहाँले लेवीको कुललाई लिनुभयो, नयाँ करारमा उहाँले आज तपाईँ र मलाई चुन्नुभयो। रोमीको पुस्तकले भन्छ, हामी पापी जतै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। हामी जस्तो पापीलाई उहाँले पुजारीगिरी हुने मौका दिनुभएको छ भने अब हामी सत्यताको पक्षमा खडा हुनुपर्छ, धार्मिकताको पक्षमा खडा हुनुपर्छ, पवित्रताको पक्षमा खडा हुनुपर्छ, परमेश्वरको पक्षमा खडा हुनुपर्छ, वचनको पक्षमा खडा हुनुपर्छ। चाहे हाम्रो प्राण जान किन नपरोस्, हामी सधैँ परमेश्वरको पक्षमा खडा हुनेछौँ, सत्यताको पक्षमा खडा हुनेछौँ। त्यसकारण आजको वचनबाट म तपाईँलाई यही नै उत्साह दिन चाहन्छु। किन परमेश्वरले आज लेवी पक्षलाई, लेवीको कुललाई किन परमेश्वरले छान्नुभयो, यो कुरा चाहिँ आज तपाईँले जान्न जरुरी छ। संसारमा रीतिरिवाज छ, संसारमा विभिन्न वर्ग, धर्म, कुल, घराना छ, ती सबै कुराहरूलाई परमेश्वरले माथि राखेर आज उहाँले तपाईँलाई मलाई राजकीय पुजारीगिरी बनाउनु भएको छ, उहाँको सेवकाई गर्न उहाँले बोलाउनु भएको छ। आज परमेश्वरले तपाईँलाई हेर्दा कुनै पनि जातको हिसाबले हेर्नुहुन्न, उहाँले हामीलाई पापबाट छुटकारा बनाएर एउटा योग्य व्यक्तिको हिसाबले हेर्नुहुन्छ। यसकारण म तपाईँलाई आज यो वचनबाट छोटो वचन आज म तपाईँलाई दिएँ, तर यो वचन चाहिँ निकै महत्त्वपूर्ण छ, निकै आशिषपूर्ण छ। आज परमेश्वरले तपाईँलाई मलाई किन
लेवीको जस्तै उहाँले हामीलाई चुन्नुभएको छ। त्यसकारण आजको वचनबाट म तपाईँलाई यही उत्साह दिँदै यो वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद।